लासो ख्याफुल्ला समापन समारोह 5औं तामाङ ज्ञान महोत्सवको समापन समारोह अध्यक्ष महोदय, यो भर्चुअल ज्ञान महोत्सवमा देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने तमाम आदरणीय उपस्थित विद्वत महानुभावहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट नेपाल तामाङ घेदुङ सङ्घीय कार्यालयको तर्फबाट लासो ख्याफुल्ला टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सबभन्दा पहिला यो 5औं तामाङ ज्ञान दिवस हाम्रो भव्यताका साथ सफल भएको छ। म यहाँहरू सबैलाई आयोजक साथीहरू, जो साथीहरू यो भर्चुअल ज्ञान महोत्सवमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट जोडिनु भयो, सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो महोत्सवका श्रृङ्खलाहरू, ज्ञानको खोजी गर्ने महोत्सवको श्रृङ्खलाहरू 5औं मात्रै होइन कि 100औं श्रृङ्खलाहरू आयोजना गर्न सकोस्, आयोजक साथीहरूलाई यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र तामाङ ज्ञान अझै निखारिएर जाओस्, अझै समृद्ध भएर जाओस् भन्न चाहन्छु। मैले केही दिन अगाडि मात्रै जानकारी पाएँ, समापन समारोहको अवसरमा घेदुङको अध्यक्षको तर्फबाट तपाईँले थोरै कुरा राखिदिनु पर्यो भनेर आदरणीय दाइ अमृत योन्जनज्यूले भन्नुभयो। मैले उहाँलाई भनेको थिएँ, यत्रो यो ज्ञान महोत्सव जस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले कतै यो समापन समारोहमा आफ्नो धारणा राख्ने मौका दिएर गलत मान्छे त भनेर मैले भनेको थिएँ। अनि उहाँले भन्नुभयो मलाई, अब यो खासै त्यस्तो विषय छैन, तपाईँले आफ्नो धारणाहरू राख्ने हो भन्ने किसिमको कुरा गर्नुभयो। त्यस हिसाबले मलाई अलिकति हिम्मत बढ्यो। म खालि मान्छेको अगाडि भाषण गर्ने बानी, यो ल्यापटपको अगाडि भाषण गर्दाखेरि अलिक कस्तो कस्तो पनि लागिरहेछ। र साथीहरू सबैलाई म आग्रह गर्छु, तपाईँहरूको भिडियो चाहिँ भरिसक्यो अन भयो भने चाहिँ अलिकति मलाई मान्छेकै अगाडि बोल्या हो कि जस्तो पनि फिलिङ्स आउने हुनाले सबै साथीहरूले भिडियो अन गरिदिन पनि म अनुरोध गर्छु। अब यो हजुर ज्ञान महोत्सवको कार्यक्रम भएको हुनाले मसँग त्यति धेरै यो क्षेत्रको विद्वत्ताको क्षमताहरू छैन साथीहरू। म एउटा अभियान कर्मी हुँ, एउटा एक्टिभिस्ट हुँ, एउटा सामाजिक अभियान कर्मी, एउटा समुदायको लागि लड्दै भिड्दै आएको मान्छे हुँ। त्यसो भएको हुनाले आज यो ज्ञान महोत्सवमा विषय ज्ञानबाटै सुरु गर्न उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। र हामीले बुझेका छौँ यो विश्वव्यापी कुरा हो कि संसारमा प्राणी मध्ये सबैभन्दा सर्वश्रेष्ठ प्राणी मान्छे किन भयो भन्दाखेरि त्यो ज्ञानको कारणले मान्छे भन्ने प्राणी सबै प्राणीभन्दा सर्वश्रेष्ठ हुन सम्भव भएको। त्यसो भएको कारणले गर्दा मान्छेले जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छ। कुनै छेड हुँदैन, कुनै पल हुँदैन जो मान्छे ज्ञान नखोजिकन बस्न सक्छ। त्यसकारणले गर्दा यो महोत्सव पनि हामीले ज्ञानकै खोजी गर्नको लागि आयोजना गरेका हौँ। मैले त्यो रूपमा, त्यो अर्थमा बुझेको छु। मेरो 72 वर्षको आमा हुनुहुन्छ, ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ। हामीले भर्खर उमेरको हिसाबले आधा उमेर पार गरिसकेपछि तपाईँको यो मोबाइल प्राप्त गऱ्यौँ। मेरो आमाले जीवनको उत्तरार्धतिर मोबाइल प्राप्त गर्नुभयो। मैले सानो मोबाइल, त्यो यस्तो टचबाट चल्ने होइन, सानो त्यो नम्बर थिच्ने खालको मोबाइल दिएछु आमालाई। त्यो 6 नम्बर थिच्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ एमबाट माइला छोरालाई फोन जान्छ भनेर आमाले त्यो सिक्नु भएको छ। मैले त्यो सिकाएको छु आमालाई।
7 नम्बर थिच्यो भने यसबाट साइली छोरीलाई फोन जान्छ भन्ने आमाको दिमागमा कण्ठ छ। त्यहाँबाट थिचेर आमाले कुरा गर्नुहुन्छ, पोल्टोमा मोबाइल बोक्नुहुन्छ, यसरी आमाले त्यो फोन गर्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई। त्यही 6 नम्बरमा 2 चोटि थिच्यो भने यानबाट नन्दा बहिनीलाई फोन जान्छ भन्ने कुरो आमाले सिक्नु भएको छ। आमा एउटा नियत छोरी, केही नपढ्नु भएको, त्यो उमेरको आमाले पनि तपाईँको त्यो हिसाबले कुरा गरिराख्नु भएको छ। अनि म आमालाई कहिलेकाहीँ सोध्छु, आमा तपाईँले कसरी थाहा पाउनुभयो भन्दाखेरि आमाले भन्नुहुन्छ यो 6 नम्बरमा थिच्दाखेरि चाहिँ यस्तो खाले अक्षर आउँदो रहेछ नानी भनेर एम अक्षर आमाले तपाईँको त्यहाँ चाहिँ त्यो धुलोमा कोरेर देखाउनु भयो एक दिन आमाले। त्यसो भएको कारणले मेरो आमाको त्यो उमेरको लर्निङबाट मैले के बुझेँ भन्दाखेरि संसारमा केही कुरा नसिकिकन कोही मान्छे पनि नबस्दो रहेछ। संसारमा सिक्नको लागि उमेरले नछेक्दो रहेछ। संसारमा सिक्नको लागि भूगोलको सिमानाले नछेक्ने रहेछ। जसरी अहिले हामी यो भर्चुअल संवादमा देश विदेशबाट जोडिएका छौँ, ज्ञान नसिकिकन बस्ने समाज नहुँदो रहेछ, ज्ञान नसिकिकन बस्ने देश नहुँदो रहेछ भन्ने कुरा यसबाट मैले बुझेँ। त्यसै कारणले हाम्रो आफ्नो लागि, हामी सबैको लागि आफ्नो ज्ञानहरू महान छन्। हामी भनिरहेका छौँ आज तामाङ ज्ञान महोत्सवमा आइपुग्दाखेरि तामाङ ज्ञान महान छ। दैलेखको जङ्गलतिर बस्ने राउटेहरूले भनिरहेका छन् हाम्रो राउटेहरूको ज्ञान पुर्खाहरूले आर्जन गरेको ज्ञानको महान छ। वास्तवमा त्यो हाम्रो पुर्खाले आफ्नो सन्ततिको लागि, आफ्नो समाज परिचालन गर्नको लागि उपयुक्त हुने ज्ञानको सिर्जना गर्नुभयो। त्यो ज्ञानबाट हामी परिचालित भयौँ। हामीले समाजका हरेक संस्कृतिहरू, हरेक चालचलन, परम्परा, व्यवहारहरूलाई त्यसमा नियमबद्ध गरेर हामीले त्यसलाई रेगुलेट गर्यौँ साथीहरू। त्यसकारणले गर्दा एउटा समाजको लागि तय गरेको एउटा परिवेश, एउटा हावापानी, एउटा ठाउँ सुहाउँदो तयार गरेको ज्ञान फेरि अर्को समुदायको लागि ग्राह्य नहुन पनि सक्छ। अर्कोको लागि अर्को किसिमको ज्ञान ठिक हुन सक्छ। तर मैले यो किन तपाईहरुलाई जोड्न खोजेको भन्दाखेरि यदि सबै जाति समाजको लागि आफ्नो ज्ञान अनुसार सबै जातिका समाजका मान्छेहरू स्वतन्त्र ढंगले परिचालित हुन पाउने थियो भने, त्यो ढंगले परिचालित हुन सक्थ्यो भने समाजमा सायद हस्तक्षेप हुँदैन थियो होला कसैको पनि। कुनै प्रकारको हामीले द्वन्द्वहरू देख्न सक्ने थिएनौं होला यो विश्व दुनियाँमा। तर यहाँ भइदियो के भन्दाखेरि एकले अर्काको ज्ञानमाथि हस्तक्षेप गर्ने, एकले अर्काको ज्ञानलाई अज्ञानी देख्ने, त्यो किसिमको परिपाटीले गर्दाखेरि तपाईको अहिले हामी देख्न सक्छौं कि यहाँ समाज विभक्त छ, समाजमा द्वन्द्व छ, एकले अर्काको ज्ञानमाथि हस्तक्षेप गरिरहेको अवस्था छ। त्यो हस्तक्षेपको बीचमा हाम्रो तामाङ ज्ञान एकदमै रक्षात्मक लडाई लडिरहेको अवस्था म देख्छु। र विशेष गरी दुई खालको आक्रमण भएको मैले बुझ्छु। म सामाजिक अभियान कर्मीको रूपमा विभिन्न ठाउँमा घुम्दै जाँदा हिँड्दै जाँदाखेरि पाएको अनुभव अध्ययनको आधारमा भन्दाखेरि दुई खाले आक्रमण, एउटा आक्रमण तामाङ ज्ञानमाथि, तामाङ जीवन दर्शनमाथि एउटा अलौकिकताको आक्रमण छ, अर्को आधुनिकताको आक्रमण छ। दुईटा आक्रमण डरलाग्दो भयानक आक्रमण छ साथीहरू। अलौकिकताको आक्रमण हिन्दू धर्म दर्शनले नेतृत्व गरेको छ, आधुनिकताको आक्रमणको नेतृत्व पश्चिमा दर्शनले त्यसको नेतृत्व गरेको छ। अहिले दुईटा दर्शनको आक्रमणको बीचमा तामाङ दर्शन, तामाङ ज्ञान, हाम्रो
रक्षात्मक अवस्थामा रहेको मैले देख्छु। किनकि नेपालमा हेर्दाखेरि लिच्छवी कालदेखि हिन्दू धर्म दर्शनले प्रभुत्व जमाउन थाल्यो। जातपात, छुवाछुत जस्ता विभेदपूर्ण व्यवस्थाहरूले ठाउँ पाउन थाल्यो। मल्लकालसम्म पनि तपाईको केही त्यसले अझ व्यवस्थित रूपले विकास गर्दै गयो। तर लिच्छवी काल र मल्लकालसम्मको अवस्थामा हेर्दाखेरि त्यो अलौकिक धर्म दर्शनले तामाङ जीवनलाई खासै प्रभाव पार्न सकेका थिएन। किनकि त्यो बेलासम्म तामाङहरूको आफ्नो आफ्नो ठाउँहरूमा आफ्नो आफ्नो राज्य सत्ता सञ्चालनमा रहेका थिए। त्यो राज्य सत्ताले तामाङ जीवन दर्शनलाई सजीव बनाइरहेको थियो। तर जब विक्रम सम्वत 1825बाट पृथ्वीनारायण शाहको गोर्खे आक्रमण भयो, त्यो आक्रमणपछि भने तामाङहरूको राज्य सत्ता पनि खोसियो। तामाङहरूको राज्य सत्ता खोसियोसँगै तामाङ जीवन दर्शन, तामाङ ज्ञानमा क्षयीकरण सुरु भएको छ साथीहरू। तामाङ ज्ञान प्रारक अवस्थामा हामी छैनौँ, हामी रक्षात्मक अवस्थामा यति बेला पुगेको छ। हाम्रो मूल्य मान्यताहरू हराउने क्रममा छ। अहिले तपाईले देख्नुहुन्छ तामाङको मृत्यु संस्कारमा अब बौद्ध धर्म गुरुहरूलाई बोलाएर 49 दिने 22 दिने विभिन्न कर्मकाण्डहरू, हेवा कर्महरू पनि गरेको छ। परेला खुर्केर तपाईको क्रियापुत्री पनि बसेको छ। यस्तो धुमिल चित्र छ तामाङको। बिहेमा हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ घरभित्र 4 जना बसेर चारदाम पनि गरेको हुन्छ। बुढापाकाहरू बसेर बाहिर दुनियाँलाई देखाउने गरेर हामी के देख्न सक्छौँ भने गोडा धोएको छ, स्वयंवर गरेको छ। अर्काको धर्म दर्शन, अर्काको जीवन शैलीलाई अपनाउनु पर्ने यो किसिमको अवस्थाले गर्दाखेरि तामाङ मूल्य मान्यतामाथि, तामाङ ज्ञान, तामाङ जीवन दर्शनमाथि एकदमै डरलाग्दो प्रहारको बीचमा हामी हाम्रो जीवन दर्शन, हाम्रो ज्ञान रक्षाको कुरा गरिरहनु पर्ने अवस्था मैले देखिरहेको छु साथीहरू। र यो अवस्थामा अब तामाङ ज्ञानमाथि नै किन यति धेरै बागे आक्रमण भयो त? अलौकिक जीवन दर्शनको नेतृत्व गर्ने हिन्दू धर्म दर्शन र आधुनिकताको नेतृत्व गर्ने पश्चिमा जीवन दर्शनको यति ठुलो आक्रमण किन भयो तामाङ माथि नै? जबकि अर्को राई, लिम्बू, मगर, गुरुङ समुदायहरू पनि छ। तर सबैभन्दा बढी तामाङ माथि किन आक्रमण भयो होला भन्ने मेरो अध्ययनले के देख्छ भन्दाखेरि तामाङ जीवन ज्ञान दर्शनको उत्पत्ति भएको थलो तामसालिङ क्षेत्र हिन्दू राष्ट्रको नेतृत्व गर्ने सिंह दरबारको वरिपरि रहेको छ। काठमाडौँ भूगोल वरिपरि रहेको कारणले गर्दाखेरि त्यो भूमि वरिपरि आफ्नो प्रभुत्वशाली धर्म दर्शनको कमान्डिङ गर्ने भूमि वरिपरि भएको गतिविधिलाई उसले देख्न नसक्दो रहेछ, हेर्न नसक्दो रहेछ। तपाईँ अस्ति मात्रै तपाईले समाचारहरूमा पढ्नुभयो होला कि त्यहाँ नुवाकोट जिल्लामा तामाङहरू 4-5 जनालाई गाई काटेको आरोपमा पक्राउ गरेका छ। कहिले ललितपुरमा पक्राउ गरेका हुन्छ, कहिले मकवानपुरमा पक्रेको हुन्छ, कहिले धादिङमा, कहिले सिन्धुपाल्चोकमा। जबकि यतातिर तपाईको उदयपुरदेखि पूर्वी क्षेत्रतिर आयो भने धार्नीको हिसाबले मासु किन्न पाइन्छ। पुलिस प्रशासनले त्यहाँ अनदेखा गर्छ। बाध्य भयो भने पक्रिने हो, नभएदेखि पक्रिनु जाँदैन, खोजी खोजी हिँड्दैन। तर काठमाडौँ वरिपरिको तामाङहरूको त्यो किसिमको गतिविधिमाथि कुनै किसिमको घटना घट्यो भने तुरुन्त पक्रिने किन छ भन्दाखेरि उसको प्रभुत्वशाली हिन्दू राष्ट्रको कमान्डिङ गर्ने केन्द्रबिन्दु त्यहाँ नजिकै छ। पश्चिमा ज्ञानहरू सबैभन्दा पहिलो पटक आएर प्रयोग हुने भूमि तामसालिङ भूमि। तपाईहरुले यो भन्दा अगाडि एउटा समाचारहरुमा हेर्नुभयो होला, जीएमओ भन्ने एक प्रकारको जेनेटिकली मोडिफाई गरेर लग्ड गरिएको बिउ बिजनको परीक्षण तामाङ गाउँहरुमा भएको थियो। गोप्य रूपमा उनीहरुले तपाईको त्यो ख्यालको चाहिँ परीक्षण गर्यो। त्यो परीक्षण थलो आधुनिकताको नाममा पश्चिमा ज्ञान दर्शनको परीक्षण गर्ने थलो
ताम्सालिङ क्षेत्र भइरहेछ। हिन्दू धर्म दर्शनको सबैभन्दा बढी प्रभावित भएको ठाउँ ताम्सालिङ क्षेत्र भइरहेको छ। त्यसकारणले गर्दा यो महामारी, यो एउटा ठुलो आक्रमणको बीचमा तामाङ ज्ञान, तामाङ जीवनलाई हामीले बचाएर यसलाई लानुपर्ने अवस्था हामीले देखिरहेका छौँ। 250 वर्षदेखि तपाईँको रैथानेहरू हारेकै छ, फिरन्तीहरू जितेकै छ। हेर्नुहोस्, हारेकै छ रैथानेहरू। फिरन्तीले जहिले जितिरहेछ। कहिले टाउकोमा हान्छ तिमीले हामीलाई, कहिले धर्नासोमा हानिदिएछ खुट्टै भाँचिने गरेर। तथापि हाम्रो ज्ञान जीवन बाँचिरहेछ, धिपधिपे अवस्थामा छ। अहिले तपाईँलाई आधुनिक युवा युवतीहरूलाई एउटा कुरा सोधौँ, तेमाल जात्रामा हाम्रो बाजे बजेहरू 3 दिन 3 रातसम्म फापरे भाइ गीत गाएर हिँड्नुहुन्थ्यो, दिनरात बिताउनुहुन्थ्यो भन्ने कथा सुनायो भने अहिलेको युवा युवतीहरूले यति लामो जिब्रो निकाल्छ, पत्याउँदैन, अचम्म मान्छ। त्यो अचम्म मान्नुको अर्थ के हो भन्दाखेरि फापरे भाइ हाम्रो ज्ञान हो, त्यो ज्ञान सकिँदै छ है, अहिलेको आधुनिक पुस्तामा त्यो ज्ञान सकिँदै छ है भन्ने एउटा नमुना हो। त्यसो भएको कारणले गर्दा यसलाई, यो डरलाग्दो दुईटा आक्रमणको बीचमा हामीले हाम्रो जीवन दर्शनलाई बचाउनु छ, हाम्रो ज्ञानलाई हामीले संरक्षण गर्नु छ। र अब सवाल के हो भने म अन्ततिर आएँ, अब हाम्रो ज्ञानलाई, हाम्रो जीवनलाई कसरी बचाउने? के पहिलेको जस्तै सग्लो रूपमा हामीले हाम्रो ज्ञानलाई बचाउन सक्ला? हाम्रो जीवन दर्शनलाई हामी बचाउन सक्छौँ? अहिलेको प्रश्न र प्रयत्न यो हो साथीहरू। तामाङ ज्ञान महोत्सवबाट खोज्नुपर्ने विषय यो हो, किनकि हाम्रो ज्ञानको स्रोत केन्द्र कुनै पुस्तकालय होइन, हाम्रो ज्ञानको स्रोत केन्द्र कुनै विश्वविद्यालय होइन, हाम्रो ज्ञानको स्रोत केन्द्र तामाङ गाउँहरू, हाम्रो ज्ञानको स्रोत केन्द्र, स्रोत व्यक्तिहरू ताम्बा लामा बोन्बोहरू हुन्, बुढापाकाहरू हुन्। त्यसबाट हामीले रक्षा गर्नुपर्छ। म आदरणीय यो तामाङ ज्ञान महोत्सवमा 3 दिनदेखि जोडिएर रहनुभएका विद्वत वर्गहरूलाई अनुरोध गर्छु, एकाडेमिक व्यक्तित्वहरूलाई आग्रह गर्छु, यहाँनिर अलिकति ग्याप देख्छु म। तपाईँ एकाडेमिक व्यक्तित्वहरू र म जस्तो एक्टिभिस्टहरूको बीचमा अलिकति ग्याप छ साथीहरू। यो ग्यापको कारणले गर्दाखेरि एक्टिभिस्ट र एकाडेमिकको भेट नहुँदाखेरि तामाङ ज्ञानहरू हाम्रो जुन ठाउँमा हामीले रोप्नु पर्ने हो, जुन ठाउँमा फलाउनु पर्ने हो तामाङ ज्ञान, त्यो ठाउँमा हामीले त्यसलाई बिरुवाको रूपमा जगाएर प्रचार प्रसार गर्न सकेनौँ। त्यसलाई हाम्रो पुस्तौँ पुस्तासम्म बाँच्ने गरी हामीले त्यसलाई बचाउन नसक्ने अवस्था आयो। त्यो हुनाले तपाईँ आदरणीय विद्वान साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू एकाडेमिक साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरूको एकाडेमिक क्षमता, व्यक्तित्व, तपाईँहरूले आर्जन गर्नुभएको तामाङ ज्ञान मोहन गोले जस्तो स्पिकरलाई भरिदिनु साथीहरू। नभए कराउनु त कराउँछ, त्यो बिग्रेको रेडियो जस्तो भएर कराउँछ कि, त्यो राम्रो हुँदैन। तपाईँले ज्ञान भरिदिनु भयो भने यो स्पिकर तामाङ गाउँमा गएर बज्छ राम्रोसँग, अनि त्यसले एउटा शक्ति निर्माण गर्छ। र यसको लागि के गरौँ भन्ने म अन्तिमतिर आएँ। हामीले दुईटा काम गरौँ है। मेरो चाहिँ कुरा मैले धेरैचोटि तपाईँहरूलाई भन्दै आएको छु, दुईटा काम गरौँ। एउटा काम सत्तामा हस्तक्षेप गरौँ, एउटा काम। अर्को काम तामाङ ज्ञानको भूमि जहाँ छ त्यो ज्ञानको भूमिमा धेरै खेप जाउँ, धेरैचोटि जाउँ। तामाङ ज्ञान भएको ठाउँमा हामी पुग्यौँ भने यसले मात्रै तपाईँको हाम्रो ज्ञान जीवन दर्शनको संरक्षण गर्न सक्छ। संसारमा हेर्दा के देखिन्छ भने जसको सत्ता छैन, सत्ता नहुनेको ज्ञान जीवन दर्शन बचेको उदाहरण पाइँदैन। त्यसको केही समय कराउने हो, 2-4 पुस्ता कराउँला, फेरि अन्ततः सकिएर जान्छ।
बाहुन छेत्रीको ज्ञान जीवन दर्शन किन यति हावी भयो? त्यो भारतमा भारतीय भूमिमा सिर्जित भएको ज्ञान किन यति हावी भयो भन्दा उनले यहाँको राज्य सत्ता कब्जा गर्न सफल भयो। त्यसले गर्दाखेरि उसको ज्ञान हावी भयो, उसको ज्ञानको रक्षा भयो, उसको ज्ञान बच्यो। यदि उसले सत्ता कब्जा गर्न नसकेको भए उसको ज्ञानको अभिगत हाम्रो भन्दा ज्यादै गए गुज्रेको अवस्थामा हुने थियो। म दाबीका साथ धेरै ठाउँमा भन्दै आएको छु। त्यसकारणले गर्दाखेरि हामीले सत्ता जित्नुपर्छ। सबभन्दा मुख्य कुरो म यही देख्छु, सत्ता जित्नुपर्छ। किनकि सत्तासँग आदेश हुन्छ, रैतीसँग याचना हुन्छ, अनुरोध हुन्छ, आग्रह हुन्छ, माग्ने भाषाहरू हुन्छन् रैतीहरूसँग। हामीले मागेर याचना गरेर हाम्रो जीवन दर्शनलाई बचाउन सक्दैनौँ, आदेश दिने ठाउँमा पुग्न सक्नुपर्छ। त्यसले मात्रै हाम्रो जीवन दर्शन बचाउन सक्छ। व्याख्या गर्नु ठुलो कुरो होइन रहेछ, माओले भनेका थिए व्याख्या गर्नु ठुलो कुरो होइन रहेछ, बदल्नु ठुलो कुरा रहेछ। अब हामी बदल्ने दिशातिर लाग्नुपर्छ। म यो तपाईँ सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, त्यो बदल्ने बेला आयो, बदल्ने युग आयो, कथाले यो मागिसक्यो। त्यो बदल्ने जिम्मेवारी तपाईँ हामीलाई नै छ, अरू कसैले बदल्नेवाला छैन। तपाईँ हामी आधा पेट खाने मान्छेहरू, अगाएकोले गर्दैन, खोक्रो पेटले पनि सङ्घर्ष गर्दैन। आधा पेट जो कहिल्यै भरिँदैन त्यसले मात्रै सङ्घर्ष गर्छ, त्यसले मात्रै जीवन ज्ञान दर्शन खोजी गर्छ। त्यो भएको कारणले हामीले यो किसिमको खोजौँ, एकाडेमिक र एक्टिभिस्टलाई जोडेर अगाडि बढौँ। हाम्रो ज्ञानको भण्डारको अथाह स्रोत केन्द्र रहेको तामाङ गाउँमा पुगौँ, एउटा शक्ति निर्माण गरेर सत्तामा हस्तक्षेप गरौँ। यसले मात्रै तामाङ ज्ञानको रक्षा हुन सक्छ। म यो कुरा तपाईँ साथीहरू सबैलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। 5औं तामाङ ज्ञान महोत्सवले यही सन्देश देओस्। यहाँहरू सबैजना लागौँ र यो कोभिड-19 को जुन महामारी छ, यो महामारीको बिचमा यहाँहरू सबैजना सुरक्षित बस्नु होला। म यो आग्रह गर्न चाहन्छु। म सम्भवतः सुरक्षित छु भन्ने लागेको छ, किनकि 4 दिन अगाडि मात्रै रिपोर्ट PCR टेस्ट गर्दा नेगेटिभ आएको कुरा पनि जानकारी गराएँ। र यही अन्य जुन किसिमको तामाङ जीवनमाथि, आदिवासी ज्ञान दर्शनमाथि भएको आक्रमणहरू छ, अन्याय अत्याचार छ, पहिचान नपाएको परिस्थिति छ, विभेद दमन शोषण छ, नस्लीय राज्य सत्ताको विरुद्धमा जुन किसिमले हामी पहिचानको कुरा गर्छौँ, हामी माथि नै एक ढङ्गले जातिवादीको बिल्ला भिराइरहेको अवस्था छ। त्यो काँड धनु यिनैपट्टि फर्काउनु पर्छ भनेर मैले जातिवादको शल्यक्रिया पुस्तक पनि लेख्दैछु। त्यो अहिले सम्पादनको प्रक्रियामा छ। त्यो पुस्तक को लागि पनि यहाँहरूको सबैको साथ, सहयोग, समर्थन, सद्भावको म आवश्यकता महसुस गर्दछु। यसतिर पनि म यहाँहरूको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ अन्त गर्छु। जुन मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। लानन्द थुजेछे व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे, क्याफुल्ला।